निरन्तर खोज र खबरदारी। दर्शकवृन्द नमस्ते, तपाईं ilakakhabar.com हेर्दै हुनुहुन्छ र ilakakhabar.com मा हामीले आम चासो र चिन्तनको विषयमा तपाईलाई जानकारी गरिरहेका छौं र कतिपय ठाउँहरुमा पुगेर त्यस्ता अन्यायमा परेका व्यक्तिहरुको पक्षमा पनि हामीले आवाज बुलन्द गरिरहेका छौं। एउटा विषय बागलुङमा अहिले एकदमै धरातलमा आएको छ, धेरै टीका टिप्पणी भएको छ। एउटा भनाइ छ, आफ्नै हात जगन्नाथ, यो उखान त्यसै बनेको होइन रहेछ। गाउँगाउँमा हामीले सिंहदरबार पायौं र सिंहदरबार मात्र हैन, सिंहदरबार गाउँगाउँमा आउँदै गर्दा विभिन्न व्यक्तित्वहरू पनि सँगसँगै आएका टिप्पणी भइरहेका छन्। हामीले हाम्रो शासक स्थानीय तहका व्यक्तिहरू पाएका छौं, त्यससँगै केही व्यक्तित्वहरूको बारेमा पनि नागरिकहरूको असन्तुष्ट चरम रूपमा बढ्दै गइरहेको छ। एउटा विषय छ, हामी सबैका आदर्श पात्र अर्थात् यो राजनीतिक परिवर्तनका लागि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेका विश्वेश्वर प्रसाद कोइरालाको स्मृतिमा बागलुङ काङ्ग्रेसले स्थापना गर्न लागेको बिपी स्मृति भवन अर्थात् बागलुङ काङ्ग्रेसको पार्टी कार्यालयमा नेपाली काङ्ग्रेसको तर्फबाट विजय भएका जनप्रतिनिधिज्यूहरूले मनपरी ढङ्गले बजेट विनियोजन गरेको विषयमा फरक दल र यहाँका आम नागरिकहरूले चर्को असन्तुष्टि व्यक्त गर्दै त्यसलाई विरोध गरिरहेका छन्। योभन्दा अगाडि बागलुङ नगरपालिकाले बिपी स्मृति भवनका लागि झन्डै 20 लाख रुपियाँ विनियोजन गरेर त्यो निकासा पनि गरिसकेको छ। त्यस जयगनी नगरपालिकाले पनि यसभन्दा अगाडिको आर्थिक वर्षमा रु 5 लाख रुपियाँ काङ्ग्रेसको भवन निर्माण गर्नका लागि खर्च गरिसकेको छ र अहिले तमानखोला गाउँपालिकाले रु 10 लाख र बडीगार गाउँपालिकाले रु 15 लाख रुपियाँ बिपी स्मृति भवनका लागि बजेट विनियोजन गरेपछि रगत पसिना र करबाट जम्मा भएको रकमलाई यसरी मनपरी ढङ्गले राजनीतिक दलको एउटा विचारका आधारमा खर्च गर्नु राम्रो होइन र यसलाई चाहिँ नजिर बनाएर फरक खालका दलले फेरि अर्को स्मृति भवन बनाउने र अर्को दलले आफ्नै ढङ्गको राजनीतिक दलका व्यक्तिहरूका भवन त्यस्तै गरी स्मृति पार्कहरू यस्तै बनाउँदै जाँदा चाहिँ यो राम्रो हुँदैन भन्ने तरिकाले पनि कुरा उठेको छ। नेपाली काङ्ग्रेस बागलुङका सचिव पनि हुनुहुन्छ, उहाँ चाहिँ जयमिन नगरपालिकाको उपमेयर पनि हुनुहुन्छ। नगरपालिकाले जयमिन नगरपालिकाले पनि यसभन्दा अगाडि 5 लाख रुपियाँ विनियोजन गरेको थियो। यो विषय चाहिँ अलिकति चर्काचर्की रूपमा आएको छ, यसलाई चाहिँ अलिक दुरुपयोग भयो, कुनै पार्टीको भवन बनाउने यसरी विभिन्न स्थानीय तहको यो पैसा चाहिँ खर्च गरियो, बजेट चाहिँ ल्याइयो भने चाहिँ यसलाई चाहिँ तपाईँहरूले चाहिँ किन यो गलत भएन र यसलाई पहिलो कुरा त कसरी बुझ्नुपर्छ भने हामीले जुन उपलब्धिहरू हासिल गरेका छौँ जो बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा त्यो शासन व्यवस्थामा आज नेपाली समाज र नेपाल राष्ट्र अगाडि बढिरहेको छ र त्यही उपलब्धिको आज स्थानीय सरकारहरू क्रियाशील छन् र हामीले कुनै पार्टीको भवन मात्रै भन्ने भन्दा पनि बिपी स्मृति भवन जो नेपालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको नाममा मात्रै होइन विभिन्न निकाय राज्यका निकायहरूले यस्तो खालको स्मृति भवनहरूका निम्ति त्यो खालको सहयोग गर्ने त्यो खालको चाहिँ कार्यक्रम व्यवस्थापन गरेर त्यसलाई सम्पन्न गर्ने कामहरू निरन्तर भइराखेको अवस्थामा हामीले त्यो ढङ्गबाट एउटा बिपी स्मृति भवन निर्माणका निम्ति सबैलाई आह्वान गरेको र सबैले त्यो कुरामा चाहिँ सम्बोधन गर्नुभएको अवस्था र यस अगाडि पनि अहिले पनि त्यसपरि हेर्नुभयो भने विभिन्न नाममा विभिन्न साना कैं सहितका नाममा विभिन्न नाममा त्यो सन्दर्भमा बजेट व्यवस्थापनहरू गर्नुभएको अवस्था चाहिँ छ। यसलाई हामीले थप व्यवस्थित गर्नुपर्ने कुरा त छँदैछ तर पनि जो अहिले जे जुन ढङ्गबाट कुरा बाहिर आएको अवस्था छ हिजो विगतमै हेऱ्यो भने जहाँ जहाँ जसले नेतृत्व गर्नुभएको थियो उहाँहरूले के नाममा यस्ता विभिन्न यस्ता नाममा समेत जसको अनुत्पादक क्षेत्रमा समेत तपाईँको चाहिँ यस्ता बजेटहरू खर्च भएको तर यो एउटा हाम्रो लोकतन्त्रलाई थप सुन्दर बनाउनका निम्ति लोकतन्त्रमा रहेका दलहरूसँग जोडिन्छ त्यसमा कुनै दुविधा छैन। महामानव विश्वेश्वर प्रसाद कोइराला सिङ्गो नेपाल राष्ट्रसँग जनता र एउटा काङ्ग्रेस पार्टीसँग पनि जोडिनुहुन्छ तथापि त्यो एउटा त्यस्तो व्यक्तित्वको नाममा भन्ने एउटा स्मृति भवनको निम्ति यो बजेट व्यवस्थापन गरिएको यसलाई धेरै ढङ्गबाट अहिले जसरी बाहिर ल्याउने प्रयत्न गरिएको छ यसमा यसका प्रति हाम्रो ध्यान भएको छ तथापि यसलाई सबै साथीहरूले आफ्नो ठाउँबाट मोमो भनेर हामी यो सबै सन्दर्भमा सबै एक खालका योभन्दा अल्लाह सामान्य ढङ्गका चाहिँ भवनहरूका निम्ति पनि उहाँहरूले बजेटहरूको विनियोजन गरेका धेरै हाम्रा तपाईँको सयौँ उदाहरणहरू छन् तर हामीले एउटा त्यस्तो विशेष व्यक्तित्वको रूपमा हामी जो जननिर्वाचित तपाईँको अहिले सरकारहरू छौँ यसको शुभारम्भ गरेर नेपालमा जनताका बिचबाट प्रतिस्पर्धाबाट निर्वाचित भएर आउने त्यो राजनीतिक प्रणालीको त्यो शासकीय स्वरूपको चाहिँ नेतृत्व गर्ने त्यसको स्थापना गर्ने त्यसको प्रणेता विश्वेश्वर प्रसाद कोइरालासँग जोडिएको स्मृति भवनका निम्ति गरिएको कुरामा धेरै ठुलो गुनासो धेरै ठुलो टिका टिप्पणी गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। तथापि हामीले न्यूनतम रूपमा हरेक पालिकाका आफ्ना जिम्मेदारीहरू त्यहाँ गर्नुपर्ने प्राथमिक कामहरूको पनि समायोजन गर्दै यस्ता विषयहरूलाई भोलि
मदन भण्डारीको स्मृतिमा कुनै भवन बन्न सक्ला अथवा भोलि खालको राष्ट्रिय व्यक्तित्वका स्मृतिमा कुनै भवन बन्ने भए त्यस्ता बेलामा पनि हिजो पनि भएका छन् भोलि पनि सबै पालिकाहरूले कुनै न कुनै ढङ्गको योगदान गर्छन् नै गर्छौँ नै त्यस कारणले गर्दाखेरि यसलाई धेरै ठुलो ढङ्गबाट बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ सामान्य विषयलाई अलिक धेरै ठुलो बनाउने प्रयत्न भएको छ त्यसो नगर्दा नै उत्तम हुन्छ भन्ने मलाई लाग्छ जस्तो कि अब लाखौँ हाम्रा कार्यकर्ताहरू छन् समर्थकहरू छन् ती व्यक्तिहरूबाट पनि उठाएर गर्न सकिने खालको हुन्थ्यो होला फेरि एउटा पालिकाले अर्को पालिकामा बन्दै गरेका विकास निर्माणको कामलाई चाहिँ बेरुजी उठ्ने वा कुनै क्याम्पसमा हाल्दा पनि त्यो बेरुजी उड्छ भनेर चाहिँ भनिरहेको कतिपय पालिकाहरूले भन्ने कुरा पनि गर्नुभएको छ यसलाई चाहिँ अलि विवादास्पद पनि भयो र तपाईँहरूलाई कतिपय पालिकाले यसलाई चाहिँ निर्णय बदर पनि गराउनु भएको भन्ने पनि छ अब चाहिँ त्यो उहाँहरूले गरेको निर्णय चाहिँ फिर्ता लिने अवस्था पनि रहन सक्छ वा होइन यो चाहिँ ठिकै हो हामीले जुन गरिरहेको छौँ पालिकाहरूले गरेको त्यो सही हो भन्नुहुन्छ तपाईँले यसमा मैले अरू टेक्निकल विषयहरूमा म धेरै आफ्नो धारणा राख्दिनँ तर मलाई के चाहिँ म प्रश्न पार्न चाहन्छु भने हामीलाई नेपालको तपाईँको संविधानले अहिले हाम्रो स्थानीय सरकार सञ्चालन ऐनदेखि लिएर विभिन्न कानुनहरूले प्रबन्ध गरे अनुसार लिजाका निम्ति पनि हाम्रो त्यो मापन हुने लिजाका निम्ति पनि हामी साझेदारी अर्को पालिकामा रहेका विभिन्न काममा अर्को पालिकासँग सँगै साझेदारी गरेर काम गर्दाखेरि के अरे त्यसले हामीले मूल्याङ्कनमा नम्बर आउने ती प्रबन्धहरू पनि छ त्यसकारण ती खालका साझेदारीका ती खालका चाहिँ सहभागिताका धेरै कामहरू गर्न पाउने कुरा कानुनले नै प्रबन्ध गरेको अवस्था छ फेरि एउटा पालिकाको त सानो के अरे युनिटको विकासको योजनाका निम्ति नभएर एउटा सिङ्गो एउटा राष्ट्रिय व्यक्तित्व एउटा यो मुलुकलाई नयाँ ढङ्गबाट परिवर्तनका निम्ति दिशाबोध गर्ने व्यक्तित्वको नाममा बन्ने एउटा स्मृति भवन त्यो एउटा कुनै पालिकाको क्षेत्राधिकार क्षेत्रभित्र एउटा जिल्लाको क्षेत्रभित्र पर्दैन त्यो एउटा समग्र राष्ट्रिय कुरा हो त्यो त्यस कारणले गर्दाखेरि त्यसलाई त्यो ढङ्गको बुझाइका साथ त्यो खालको खुल्ला दायराबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ र अरू टेक्निकल कुराहरू कुनै पालिका निर्णय गर्ने फिर्ता गर्ने अथवा के गर्ने भन्ने टेक्निकल पालिकाका विषयहरू त्यहाँको नेतृत्वका विषयहरू हुन् तर हामीलाई कुनै कानुनी हिसाबले पनि र अरू अरू समग्र हाम्रो परम्परा हाम्रो प्र्याक्टिसका हिसाबले पनि यो चाहिँ तपाईँको चाहिँ यसलाई समस्याको रूपमा लिनुपर्ने अवस्था छैन त्यो त्यसलाई कानुनले पनि एकदमै प्रष्ट व्यवस्था गरेको छ थ्याङ्क यू यहाँको प्रतिक्रियाका लागि उहाँ हुनुहुन्थ्यो हरिहर शर्मा भ्रष्टाचार विरुद्ध नागरिक निगरानी संस्था बागलुङका उपाध्यक्ष सामाजिक अभियन्ता पनि हुनुहुन्छ एकबहादुर केसी सङ्गमजीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ जनताको सेवा गर्छु भनेर समाजसेवामा लाग्नुभएका साथीहरू चाहिँ पार्टीको चुनाव चिन्ह लिएर जुन मेयर उपमेयर लगायत वार्ड अध्यक्षहरूको चाहिँ चुनावमा विजय हुनुभयो त्यस पछाडि का दिनहरूमा लगभग चाहिँ पार्टीका कामहरू र पार्टीका जिम्मेवारीहरूभित्र रहेर चाहिँ काम गरेको जस्तो देखिन्छ जसरी चाहिँ मेयर उपमेयरका पदहरू चाहिँ कुनै पार्टीका चाहिँ हुँदैनन् आम जनताका पक्षमा चाहिँ उनीहरू साझा व्यक्तिको रूपमा चाहिँ पहिचान बनाएर चाहिँ लाग्नुपर्ने हो त्यो विषयलाई चाहिँ अलिकति नबुझेको जस्तो चाहिँ महसुस गरिरहेको चाहिँ आम पब्लिकहरूबाट चाहिँ गुनासो आइरहेको छ र दसवटै पालिकाका मेयर उपमेयर साहबहरूले चाहिँ अहिले जुन बागलुङमा एकदम तड्कारो रूपमा चाहिँ उठेको विषय भनेको चाहिँ यो बिपिबी स्मृति भवन भनेर चाहिँ जुन नेपाली काङ्ग्रेसको पार्टी कार्यालय बनाउने काम चाहिँ गरिरहेको छ त्यसमा प्रदेश बाट चाहिँ पूर्वाधारको चाहिँ 50 लाखको बजेट बागलुङ नगरपालिकाले चाहिँ 20 लाखको बजेट जैमिनी नगरपालिकाले चाहिँ 5 लाखको बजेट चाहिँ अघिल्लो वर्ष नै विनियोजन गरेर चाहिँ त्यो खाल्टामुनि चाहिँ गइसकेको छ भने त्यो कतिसम्म चाहिँ न्यायचित हो त्यहाँनिर चाहिँ सूचना पार्टी त टाँसिएको छ सूचना पार्टीमा चाहिँ लाभान्वित जनसङ्ख्या भनेर चाहिँ एउटा तरिकाले चाहिँ त्यो झन्डै 1,39,000 समथिङ कति चाहिँ को चाहिँ छ ती सबै चाहिँ जनसङ्ख्याहरू नेपाली काङ्ग्रेसका कार्यकर्ता या शुभचिन्तक या क्रियाशील सदस्य हुन् कि सम्पूर्ण चाहिँ बागलुङवासी हुन् भन्ने कुरामा चाहिँ आशंका छ नेपाली काङ्ग्रेसले आफ्नो पार्टी कार्यालय चाहिँ भनेर भव्य रूपमा चाहिँ उद्घाटन गरेको त्यो बिपी स्मृति भवन र यो सरकारी बजेट चाहिँ जसरी अपचलन हुने खतरा चाहिँ छ यसलाई चाहिँ यहाँका स्थानीय नागरिकहरूले चाहिँ बेलैमा खबरदारी गरेर चाहिँ सचेत बनाएर त्यो बजेट चाहिँ फिर्ता गर्न सकिएन भने नागरिकले तिरेको जुन पैसा छ त्यो थोपा थोपा र पसिनाको चाहिँ करबाट तिरेको पैसा दुरुपयोग हुने खतरा चाहिँ एकदम बढेर गएको छ अब यस्ता खालका नजिरहरू चाहिँ स्थापित हुँदै जाने हो भने हिजो म आफैले पनि एउटा
पत्र चाहिँ सबै पालिकाहरुलाई चाहिँ पठाइसकेको छु र सामाजिक सञ्जाल मार्फत चाहिँ पालिकाहरुलाई चाहिँ पत्र पठाएको छु मेरो बुवाको स्मृतिमा चाहिँ भवन बनाउनको लागि चाहिँ त्यसमा थुप्रै विषयहरु चाहिँ हुने छन् थुप्रै पार्टहरु हुने छन् र सामाजिक उत्तरदायित्वको लागि चाहिँ त्यो भवन चाहिँ प्रयोग गरिने छ मैले सबै पालिकाहरुलाई चाहिँ 50-50 लाखको चाहिँ बजेट माग पनि गरेको छु र सम्पूर्ण पालिकाले चाहिँ के त्यो बीपी स्मृति भवनको चाहिँ लाई छुट्टाको पैसाहरु चाहिँ फिर्ता गर्नुहुन्छ नत्र भने चाहिँ मेरो बुवाको स्मृतिको लागि चाहिँ जुन नगेन्द्र स्मृति भवन भनेर चाहिँ नामकरण गरेको छु मैले त्यसको लागि चाहिँ 50-50 लाख रुपैयाँ चाहिँ सबै पालिकाहरुलाई चाहिँ छुट्टाउनको लागि पनि आग्रह गर्दछु यो मैले किन भनि व्यङ्ग्यात्मक रूपमा चाहिँ यो किन भनिरहेको छु भने भोलि मदन भण्डारीको नाममा चाहिँ मदन भण्डारी फाउन्डेसन या मदन स्मृति भवन लगायत चाहिँ बागलुङको चाहिँ चित्रबहादुर केसी स्मृति भवन सम्बन्ध चाहिँ एका नजिरहरु चाहिँ पछिल्लो समय चाहिँ आउने छन् बस्ने छन् पुष्पलाल देखि चाहिँ प्रचण्ड बाबुरामहरुका चाहिँ भवनहरु चाहिँ त्यसरी नै बस्ने छन् ती नितान्त चाहिँ पार्टीको नाममा पार्टीको चाहिँ लिगेसीको नाममा चाहिँ जो पदमा छ तिनीहरूले चाहिँ प्रयोग गर्ने हो भने त्यस्तो खालको चाहिँ विकासले चाहिँ काहीँ पनि पुर्याउँदैन र आम पब्लिकहरूको चाहिँ दुःखलाई चाहिँ झन् मर्कामा पार्नेछ त्यसो हो त्यो विषयलाई चाहिँ अलि गम्भीर रूपमा चाहिँ लिनको लागि चाहिँ पब्लिकहरूबाट आएको आवाजलाई चाहिँ सुन्नको लागि चाहिँ सम्पूर्ण पालिकाका मेयर साहबहरूलाई चाहिँ पनि म त्यो आग्रह गरिरहेको छु राष्ट्रिय जनमोर्चा बागलुङमा चाहिँ एमाले र माओवादी लगायत चाहिँ धेरै पार्टीका नेताहरूले चाहिँ भोलि आफू पदमा पुगेको बेलामा चाहिँ यसरी नै बजेट चाहिँ छुट्याउँदै जाने र भवनहरू चाहिँ बनाउँदै जाने हो भने चाहिँ यहाँको बजेट तिनै भवनहरूमा मात्रै चाहिँ खर्च हुने चाहिँ स्थिति सिर्जना हुनेछ र त्यो नगर्नको लागि त नगराउनको लागि चाहिँ यो खबरदारी स्वरूप चाहिँ मैले त्यो स्टार्टर चाहिँ पनि लेखेर चाहिँ सबै पालिकाहरूलाई चाहिँ पठाएको चाहिँ जानकारी गराउन चाहन्छु दर्शकवृन्द तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ बागलुङका स्थानीय तह जहाँ चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट विजय भएका उम्मेदवारहरूले अर्थात् जनप्रतिनिधिज्यूहरूले आफ्नो पार्टीको भवन निर्माणका लागि मनपरे ढङ्गले बजेट विनियोजन गरेको विषय तपाईँलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया जनाउनु होला भन्दै यो विषयमा अझै हामीले सबैसँग प्रतिक्रिया लिने जमर्को गरिरहेका छौँ कार्यव्यस्तताको कारणले गर्दा कतिपय जनप्रतिनिधिहरूसँग हामीले कुरा गर्न सकेनौँ र पछि उहाँहरूसँग स्थलगत रूपमा त्यहाँ पुगेर यो विषयमा प्रतिक्रिया लिने